नेत्रदङ मल्ला क्रिकेट फ्यान हो तपाईँ हजुर कति वर्ष गर्नुभयो 14 वर्षको है ए अनि तयारी अहिले हेर्न आउनुभएको छ होइन तयारी भइरहेछ नेपाली टिमको एसिसी प्रिमियर कपको लागि तयारी कस्तो भइरहेछ कस्तो देखिराख्नु भएको छ दाम भइरहेछ कसैले छक्का डाङ पार्छ अनि बलहरू क्याच गर्नको लागि पनि ट्रेनिङ गरिराख्नु भएको छ प्र्याक्टिस गर्ने हो जित्यो भने पनि ठिक छ नजित्यो पनि ठिक छ सधैँ फ्यान हो है सपोर्ट गर्ने नेपाली क्रिकेटलाई धेरै माया गर्नुहुन्छ है धेरै नेपाली टोलीलाई है हजुर यस्तै गरी धेरै प्र्याक्टिस गर्दै गयो भने पछि वर्ल्ड कपमा पनि जित्न सकिन्छ अब 14 ठिक छ राम्रै छ होइन अब खेलाडीहरूलाई पनि अलिकति हुनु पऱ्यो अहिले मूल पानीमा बनाइरहेछ राम्रो भइरहेछ भन्ने सुनेको छु त्यसलाई पनि सरकारले चाहिँ अलि ध्यान दिएर अब गौतम बुद्ध चितवनको अनि यो मूल पानीकोदेखि लिएर पोखरामा भयो भैरुभाको यिनलाई अलि मार्केट गरेर राम्रोसँग लगानी गर्ने पनि क्रिकेटको भविष्य चाहिँ नेपालमा राम्रो छ जिम्बावेमा चाहिँ हाम्रो कस्तो छ भने हामीले यहाँभन्दा राम्रो खेलेर देखाउनु पर्ने हुन्छ कि होइन यहाँ भनेको हाम्रो दर्शकको अगाडि मात्रै अब हामी हाम्रो अब दर्शक छन् दर्शकको सपोर्टले मात्रै होइन कि होइन आफ्नो अब सपोर्ट बिना पनि हामीले राम्रो खेल्न सक्नु पऱ्यो हाम्रो खेलाडीहरूले राम्रो गर्नु पऱ्यो राम्रो गर्नुहुन्छ अनि हाम्रो चाहिँ सोचो राम्रो गर्छन् उहाँ सबैले नेपालको ब्याटिङ चाहिँ अब एकजनामा भर हुन्थ्यो होइन अहिले सबैमा एकजना आउट भए पनि आएको छ भन्ने चाहिँ जो 7-8 नम्बरसम्म ब्याटिङ लाइन अब राम्रो छ अहिले राम्रो खेले पनि नखेले पनि खेललाई राम्रो सपोर्ट गर्ने नराम्रो खेललाई सपोर्ट नगर्ने गाली साली गर्ने यताउति नगर्ने राम्रो खेललाई पनि सपोर्ट गर्ने नखेललाई पनि सपोर्ट गर्नु पऱ्यो अब कहिले गेम राम्रो जित हार त भइहाल्छ त्यही भन्न चाहन्छु म सबजना चाहिँ नेपालको गेम हुन आइदिनु त्यही भन्न चाहन्छु हस् धन्यवाद सर धेरै बेरदेखि नेपालको तयारी हेरिराख्नु भएको छ कस्तो लागिरहेछ तपाईँलाई कस्तो भइरहेछ तयारी नेपालको एकदमै रमाइलो लागिरहेछ आज म चाहिँ यहाँ ट्यु ग्राउन्डमा नेपालको तयारी चाहिँ के कस्तो भइरहेछ भनेर हेर्न आएको र आएपछि सबै खेलाडीहरू एकदम राम्रो तयारी गरिरहनु खोज्छ एसएससी प्रिमियरको फुल तयारी छ अब यसपालि हामी एसएससी जितेर अनि एसिया कपको वर्ल्ड एसिया कपको भारत र पाकिस्तानसँग चाहिँ हामी लड्ने एकदम तयारीमा छौँ मेरो घर त कपिल वस्तु हो सर क्रिकेटको म एकदम ठुलो फ्यान हो नेपाली क्रिकेटको अहिले चाहिँ किर्तिपुरमा बसिरहेछु र यहाँमा चाहिँ धेरै त्यो ग्राउन्डमा अब प्र्याक्टिसहरू हुँदा अथवा गेमहरू हुँदा म यता धेरै आइरहेको हुन्छु ए अनि अहिले यहाँ हजुरले काम चाहिँ के गर्नुहुन्छ म त अहिले लोकसेवा तयारी हो सर ए सही सही एकदम एकदम राम्रो ल तपाईँलाई लोकसेवाको पनि बेस्ट विसेस है हाम्रो तर्फबाट अनि हाम्रो च्यानलसँग जोडिनु भएको क्रिकेट फ्यानहरूको तर्फबाट है अनि जस्तै अब तपाईँले यो हेरिराख्नु भएको छ कस्तो लागिरहेछ अहिले लाइक अब एकदम राम्रो प्र्याक्टिस देखिरहेछ होइन नेपालको कस्तो देखिराख्नु भएको छ अहिले लय सम्भावना एकदमै राम्रो छ अहिले प्र्याक्टिस चलिरहेको छ र विगतको खेलहरू यसपालि यो वर्षको राम्रो नतिजा आइरहेको छ 12 हामी 11 जितिसकेका छौँ यो वर्षमा प्लस अहिले कोच हाम्रो मोन्टी सर एकदमै राम्रो हुनुहुन्छ उहाँको फुल प्रयास छ अब नेपाललाई अझै विश्वकपतिर पुर्याउने र हामीले आशा छ कि नेपाल अब आउने विश्वकपमा चाहिँ प्रतिस्पर्धा गर्न सक्छ जस्तो आशा लागिरहेछ ओके अनि विश्वकपको कुरा उठाउनु भयो जस्तै अब नेपाल चाहिँ यो वर्ल्ड कप क्वालिफायर भनौँ होइन विश्वकपको क्वालिफायरमा पुगेको छ त्यहाँनिर चाहिँ टेस्ट नेसनहरूसँग पनि खेल्ने मौका पाइरहेछ नेपालले होइन त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अब नेपाल पहिलोचोटि अब भनौँ न अलिकति ठुलो ठुलो कन्ट्रिजहरूसँग धेरै कन्ट्रिजहरूसँग भनौँ खेल्ने मौका मिल्छ 2 या 3 टेस्ट राष्ट्रहरूसँग होइन कसरी हेरिराख्नु भएको छ आज क्रिकेट फ्यान हजुर सर अब हामी चाहिँ वर्ल्ड कप क्वालिफायरमा पुगिसकेका छौँ होइन त्यहाँ चाहिँ जिम्बाम्बे र श्रीलङ्का जस्तो टिमहरू छ बलियो टिमहरू छ अब उनीहरूसँग हामी एउटा अनुभवको लागि पनि खेल्ने हो सुरुमा अनुभव पाउने हो हुनसक्छ नेपालको अब भगवान्ले साथ दिनुभयो भने हामी जित्न पनि सक्छौँ डेफिनेटली जित्छ नि डेफिनेटली हामी जित्ने नै हो किनकि यस्तो राम्रो पर्फर्मेन्स छ होइन खेलाडीहरू आसिफ शेख कुशल भुर्तेल दिपेन्द्र दाई सबै राम्रो गरिरहेको छन् होइन अनि बलिङमा चाहिँ सोमपाल दाई अनि अलराउन्डरमा गुलसन दाई सबै राम्रो गरिरहेको छ आशा छ हामी वर्ल्ड कप क्वालिफायरमा पनि अब जित्नेछौँ जस्तो आशा छ मलाई सही सही अनि अब वैशाख 5 18 गतेसम्म यहाँ नेपालमा एसिसी प्रिमियर कप हुँदैछ होइन हजुर एज ए क्रिकेट फ्यान अरू क्रिकेट फ्यानहरूलाई के सन्देश दिन चाहनुहुन्छ के भन्न चाहनुहुन्छ म सबै क्रिकेट प्रेमीहरूलाई यही सन्देश दिन चाहन्छु कि नेपालको सपोर्टको लागि तपाईँहरू क्रिकेट ग्राउन्डमा आइदिनु होला 5 सुरु छ प्लस जो चाहिँ आउन सक्नुहुन्न उहाँलाई चाहिँ अब लाइभमा हेरेर होइन
अनि फेसबुक सोशल मिडियाहरुमा नेपाली टिमहरुले राम्रो कमेन्ट गर्दिनु जसले नेपाली खेलाडीहरुको विश्वास र भरोसा अझै उच्च होस् यो भन्न चाहन्छु। हस् धन्यवाद हजुर। ल हस् धन्यवाद। छवि खनाल पर्यो। म अहिले रिसेन्टली केही समय भयो यहाँ खेतीपुरमा बस्दैछु। साँझको टाइममा यसो इभिनिङ वाक गर्दै यतातिर आइरहेको थिएँ। यहाँ आउँदा चाहिँ अब म क्रिकेट लभर भएको हुनाले नि पिस फिल हुन्छ क्या। यसो हेर्दा तयारी निकै राम्रो चलिरहेछ। अब कोच र हाम्रो प्लेयर्सहरूको तर्फबाट एकदमै राम्रो मेहनत देखिरहेछ। दिनभरि मेहनत गरिरहनु भएको छ अनि कोच एकदमै प्रोएक्टिभ लाग्यो मलाई होइन। अनि कोचको धेरै ठुलो कन्ट्रिब्युसन रोल छ। साथी प्लेयर्सहरूले पनि आफ्नो बेस्ट दिइरहनु भएको छ। तर अलिकति दुःख लाग्दो खल्लो कुरा के भने अब यति ठुलो एचिभमेन्ट रिसेन्टली हामीले गरिरहेछ डब्लुसिएलमा गरियो तर पनि म्यानेजमेन्ट एस्पेक्टबाट केही पनि छैन कि। लास्ट टाइमको टुर्नामेन्ट हुँदाखेरि कति कम्प्लेन आयो होइन, यो वासरुमहरूको कुरादेखि लिएर बााउन्ड्रीको कुराहरूमा धेरै कम्प्लेन आयो। तर पनि त्यसलाई चाहिँ सिरियसली लिएर अब त्यसलाई करेक्ट गर्नमा यहाँ म्यानेजमेन्टको केही पनि रोल देखिएन। त्यो मूलपानीमा व्यस्त त छ होइन म्यानेजमेन्ट, तर पनि यसलाई पनि अलिकति अझ मेन फोकस त यही हो। तर पनि मूलपानी त एउटा झगडा काम चलाउ जस्तो हो। यहाँ पनि अब म्यानेजमेन्ट एस्पेक्टबाट केही पनि गरिएको देखिएको छैन। साह्रै दुःख लाग्दो कुरा। अब हाम्रो भौतिक पूर्वाधारहरू जति पनि छन् ती पनि अब यस्तो अवस्था नहुनुपर्ने हो। अब त्यही म्याच अफिसियल्स बस्ने बिल्डिङ हेर्नु त्यति नराम्रो छ होइन। अब अरू मेन कुरा त अब फ्लड लाइट र हाम्रो यो डिजिटल स्कोर बोर्डको कुरा छ। अब त्यसमा अब ढिलो होला, अब नेपालको काम हो, अब प्रोसिड गरिरहेछ भन्ने छ तर ढिलो होला। तर अब यही अलिकति मन अमिलो हुने चाहिँ म्यानेजमेन्ट देख्दाखेरि केही पनि व्यवस्था नगरिएको देख्दाखेरि अब खेलाडीको मेहनत र कोचको मेहनत र उनीहरूले दिएको रिजल्टले हामी सबै खुसी हुन्छौँ। तर अब जुन पेसमा जुन सिरियसनेसले हाम्रो म्यानेजमेन्टले काम गर्नुपर्ने हो, गभर्मेन्टले अथवा चाहिँ त्यसको कन्सर्निङ हाम्रो कन्ट्रोल बडीले गर्नुपर्ने हो, त्यो गरेको देखिया छैन। अब प्यारापिट अब यस्तो अवस्था छ, पानी पऱ्यो भने हामी भाग्नुपर्ने हुन्छ। अब हाम्रो भ्युवर्सहरूलाई यहाँ केही पनि छैन। अब स्पेसल भ्युवर्सहरूको लागि छ, अब त्यो पनि अलिकति महँगो नै छ। नर्मल आम एउटा क्रिकेट फ्यान, ग्राउन्ड लेभलको क्रिकेट फ्यान त यही ग्राउन्डमा आएर बसेर हेर्ने हो होइन। अब उहाँहरूको लागि केही एड्रेस गरिरहेको छैन, त्यहाँ वालहरू भत्किया छ त्यो पनि बनाइएको छैन। यो धेरै दुःख लाग्दो कुरा हो। अलिकति अब रिजल्ट आउँदाखेरि चाहिँ सरकार पनि मख हुने, सबै मख हुने, तर अब त्यो रिजल्ट ल्याउनलाई के गर्नुपर्छ भन्ने कुरामा खासै ध्यान नदिएको देखियो। यो गरेर हुँदैन, हामीले जस्तो इनपुट दिन्छ त्यस्तो आउटपुट आउँछ। अब अहिले त रिसेन्टली हामी मख छौँ, 11 10 जित्यौँ, 12 अब लक पनि एउटा पार्ट हुनसक्छ, तर सधैँभरि यसरी चल्दैन। अब क्रिकेट प्लेयर्स र कोचको मात्र मेहनतले चल्दैन, सबै आउनु पर्यो एक ठाउँमा आएर सबै स्टेक होल्डर्सहरूले एउटा राम्रो मेहनत दिएर एउटा कम्बाइन्ड रूपमा काम गरेर अगाडि लैजानुपर्छ। यति राम्रो हामीलाई प्रकृतिले यति राम्रो लोकेसन दिएको छ, यति राम्रो मौसम दिएको छ। अब गर्मी 50 डिग्री हुने ठाउँले त विकास गरेर स्टेडियमहरू बनाएर आज त्यहाँ क्रिकेटमा टुरिज्म उनीहरूले इन्टिग्रेट गरिसके। अब हामीले यति राम्रो सम्भावनालाई हामीले नजिकको तीर्थ हेला भने जस्तो गरेर नेग्लेक्ट गरिरहेछ। पोखरामा त्यति राम्रो ग्राउन्ड छ, त्यति राम्रो भ्यू छ होइन, अब त्यसलाई पनि नेग्लेक्ट नै गरिरहेछ। अब एउटा स्टेडियम भनेको खालि खेल्ने चौर मात्रै होइन होइन। अब स्टेडियम अब यो इकोनोमिक पर्सपेक्टिभबाट हेर्दाखेरि सरले एउटा पोइन्ट पनि निकाल्नु भयो होइन, के अब यो क्रिकेटबाट पनि नेपालले अर्थतन्त्र या पैसा कमाउन सक्ने खेलाडीहरू मार्फतबाट या ग्राउन्डको मार्फतबाट त्यस्तो के सम्भावना देख्नुहुन्छ? ठुलो सम्भावना देख्छु। अब हाम्रो गभर्मेन्टले सम्भावना देखेर बुझपचाएको हो या नदेखेर हो त्यो थाहा भएन। तर अब करेन्टली हेर्ने भने हाम्रो युएईलाई हेरौँ, उसले मल्टिपल ग्राउन्ड्सहरू बनायो, आफू त अब खासै हाम्रै लेभलको हो होइन, तर उसको ग्राउन्डमा आज कति टुर्नामेन्टहरू भए, आइपिएल शुद्ध त्यहाँ हुन्छ, अरू पाकिस्तानले आफ्नो होम ग्राउन्ड त्यहाँ बनाएर खेलिरहेको छ, त्यहाँबाट रेभिन्यू जेनेरेट गरिरहेको छ युएईले, एउटा क्रिकेट टुरिज्म अब अन्तबाट मान्छे धेरै चाहिँ त्यहाँ क्रिकेट हेर्न जाने अवस्था छ।
त्यस्तो केही पनि एउटा बेस पनि नभएको कन्ट्रीले त्यस्तो गर्न सक्छ भने हामीलाई त प्रकृतिले नेचरले एउटा बेस दिएको छ. यति राम्रो मौसम दिएको छ, मौसम क्लियर हुँदा यहाँबाट हिमाल देखिन्छ, यति राम्रो ग्राउन्ड दिएको छ, ग्रिनेरी दिएको छ. यसलाई क्यापिटलाइज गर्न नसक्नु दुःखद पाटो हो. अब यसलाई क्यापिटलाइज गरेर मल्टिपल पोइन्ट्समा जहाँ वर्षभरि क्रिकेट खेल्न सकिन्छ त्यो पोइन्ट्सहरू फाइन्ड आउट गरेर त्यहाँ क्रिकेट ग्राउन्ड गराउने र आफ्नो टुर्नामेन्ट हुँदा त छँदै भयो, नहुँदाखेरि अरू कन्ट्रिजहरूले त्यसलाई आफ्नो होम ग्राउन्ड बनाउन सक्छ. पाकिस्तान र इन्डियाको बिचमा अहिले समस्या चलिरहेछ, पाकिस्तान र इन्डियाको म्याच चाहिँ हाम्रो नेपाल ग्राउन्डमा खेलाएर हामीले त्यहाँबाट रेभिन्यू जेनेरेट गर्न सक्छौँ, नेपालको नाम माथि लैजान सक्छौँ. अब पोखरामा पनि एउटा स्टेडियम बनाउने भने क्रिकेट हेर्नको लागि एउटा क्रिकेटिङ नेसनबाट एउटा टुरिस्ट आउला, क्रिकेटकै चक्करमा अझ बढी डेज त्यहाँ स्पेन्ड गर्ला होइन, त्यसले गर्दा हाम्रो टुरिज्ममा कति चाहिँ ब्याक सपोर्ट हुन्छ त्यो हेरौँ होइन. त्यही भएर अब यसलाई चाहिँ अब गभर्मेन्टले अलिकति सिरियस लिएर राम्रो योजना नै छैन, हेर्ने भने त एजेन्डा नै छैन. खेलकुदलाई त अब पार्टीहरूले आफ्नो एजेन्डामा ल्याउँदै ल्याउँदैनन् होइन. अब यसो झारा टार्ने मात्रै खेलाडीलाई 2-3 लाख रुपियाँ दियो त्यत्तिकै गऱ्यो, त्यसमा हामी खुसी हुन्छौँ, हामीले कम्प्लेन पनि गर्दैनौँ. तर त्यो होइन, एउटा राम्रो भिजन भएको मान्छे आउनु पऱ्यो र एउटा राम्रो टिमले यसलाई अगाडि बढाउनु पऱ्यो र एकदम क्रिकेटबाट हामीले टुरिज्म अथवा चाहिँ इकोनोमिकल एस्पेक्टमा हामीले धेरै राम्रो गेन गर्न सकिन्छ होइन. अब ती कुराहरू छन्, त्यसलाई राम्रोसँग राखेपछि गभर्मेन्टले खेलकुद मन्त्रालयले त्यसलाई इम्प्लिमेन्ट गरेर एउटा लङ टर्म भिजन 5 वर्ष 10 सालको भिजन बनाएर गर्दै जाने भने एकदम भायबल छ के, डुएबल छ. हामीलाई चाहिँ धेरै गर्नु नै पर्दैन, हाम्रो 50% अलरेडी डन छ. अरूहरूले ग्राउन्ड लेभलबाट काम सुरु गर्छन् होइन, अरूहरूलाई त यही घाँस उमार्न पनि यहाँ कति मेहनत लगाउनु पर्छ अब मरुभूमिमा. हाम्रोमा त यहाँ नेचुरली आफै आउँछ, मौसम त्यति राम्रो मौसम छ. अब त्यो त्यसलाई युटिलाइज गर्न नसक्नु दुःखद पाटो हो, त्यसलाई अब युटिलाइज गरेर अगाडि बढ्नुपर्छ. यदि साँच्चै नै अब क्रिकेटमा विकास नै चाहन्छ सरकारले पनि भने चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नु नै पर्छ. अब यो ओमानसँगको जुन ओमान भनौँ सरी यो एसिसी जुन अब आइरहेछ नेपालमा एसिसी प्रिमियर कप 2023 हजुर, यसमा चाहिँ कतिको दर्शकहरू आउने अपेक्षा गर्नुहुन्छ? दर्शकहरू त अब नेपालका दर्शकले कहिले पनि निराश बनाएका छैनन् होइन. नेपाली क्रिकेटलाई जस्तो टुर्नामेन्ट भए पनि ग्राउन्डसम्म आइदिनुहुन्छ त्यो भनेको ठुलो ठुलो एउटा पोजिटिभ पोइन्ट हो नेपाल क्रिकेटको लागि. अब त्यसमा पनि अब एसिया कपको सेलेक्सन हो, त्यसलाई मध्यनजर राख्दै मलाई लाग्छ जस्तो हाम्रो डब्लुसिएल लिगमा जस्तो क्रेज भयो, जस्तो फ्लो भयो दर्शकहरूको, त्यही फ्लो कन्टिन्यू हुनेवाला छ. अब मूलपानीमा सर्टेन ग्राउन्ड धेरै म्याक्सिमम् म्याचेस त हाम्रो यहीँ छ, अब अलिकति भिड यहीँ हुन्छ. अब त्यसलाई मध्यनजर गर्दै पनि म्यानेजमेन्टले लास्टको टुर्नामेन्टमा जे जे कमी कमजोरी भयो त्यसलाई इरेडिकेट गर्नको लागि केही स्टेप लिनुपर्ने हो, तर त्यो म देख्दिनँ यहाँ चाहिँ. अब भिड र दर्शकको फ्लो त हुनेवाला नै छ, इट्स अलमोस्ट लाइक ग्यारेन्टेड होइन. अब यो आफै एउटा स्टुडेन्टको एरिया भयो होइन, यहीँ टियुको स्टुडेन्ट आउनुभयो भने पनि हाम्रो ग्राउन्ड भरिन्छ होइन. अब त्यति ठुलो दर्शकको माया छ, त्यो पनि एउटा प्लस पोइन्ट हो. त्यसलाई पनि त्यसलाई पनि अब मध्यनजर गर्दै त्यसलाई पनि एड्रेस गरिदिनु पऱ्यो क्या क्यानले. दर्शकले माया हामीले क्रिकेटलाई मात्रै दिने तर दर्शकको लागि केही पनि छैन, दर्शकको लागि एउटा बस्ने ठाउँ छैन, दर्शकको लागि एउटा शौचालयको व्यवस्था छैन है. अब धेरै कमी कमजोरीहरू छन्, अब त्यसलाई पनि क्यानले आउनुहोस् आउनुहोस् तपाईँहरू आइदिनुहोस् हेरिदिनुहोस् सपोर्ट मात्रै गरिदिनुहोस् भन्ने होइन कि, आफै आफ्नो मनबाट आउनुपर्ने बनाउनु पऱ्यो दर्शकहरूलाई एउटा माया लाग्ने. जो दर्शक पनि आउनुहुन्छ यहाँबाट सेटिस्फाइड भएर जानुहुन्न, गेमबाट सेटिस्फाइड हुनुहुन्छ तर म्यानेजमेन्टबाट एरेन्जमेन्टबाट कोही पनि दर्शक सेटिस्फाइड हुनुहुन्न, सबैले कम्प्लेन गरेकै हुनुहुन्छ. हस्, विचार राखिदिनु भएकोमा, क्रिकेटलाई माया गरिदिनु भएकोमा धन्यवाद. धन्यवाद धन्यवाद.